1000 वर्षभन्दा अघि एक राजकुमारले दरबारको सुख शैल छोडेर शान्तिको खोजीमा निस्कनु भयो। उहाँ मुनि बन्नु भयो, अर्थात् त्यो व्यक्ति जो भित्रबाट पूर्ण रूपमा शान्त छ। यो मन्त्र उहाँकै बुद्धत्वको सार हो। जब यो धुन गुन्जिन्छ महसुस गर्नुहोस् कि तपाईको मन एउटा शान्त हिमाल जस्तै अटल र कञ्चन भइरहेको छ। तपाई केवल मन्त्र सुन्दै हुनुहुन्न, तपाई आफ्नै भित्री मौनतामा फर्कदै ओम मुनि मुनि महामुने स्वाहा, ओम मुनि मुनि महामुने स्वाहा, ओम मुनि मुनि महामुने स्वाहा, ओम मुनि मुनि महामुने स्वाहा।
एक राजकुमारले दरबारको सुख सया छोडेर शान्तिको खोजीमा निस्कनु भयो। उहाँ मुनि बन्नु भयो, अर्थात् त्यो व्यक्ति जो भित्रबाट पूर्ण रूपमा शान्त छ। यो मन्त्र उहाँकै बुद्धत्वको सार हो। जब यो धुन गुन्जिन्छ, महसुस गर्नुहोस् कि तपाईको मन एउटा शान्त हिमाल जस्तै अटल र कञ्चन भइरहेको छ। तपाईं केवल मन्त्र सुन्दै हुनुहुन्न, तपाईं आफ्नै भित्री मौनतामा फर्कदै